सबैलाई नमस्कार र धेरै वर्षको अन्तरालपछि हाम्रो जीटीए क्षेत्रमा फेरि पनि हाम्रो ग्राम पञ्चायत र पञ्चायत समितिको इलेक्सन हुन गइरहेको छ र त्यसैले हामी खण्ड विकास कार्यालय जोरबङ्लो सुकेपोखरीबाट तपाईँहरूलाई भोट कसरी हाल्नुपर्ने त्यसको एउटा छोटो जानकारी हामी दिन लागिरहेछौँ र योपालि चाहिँ हामीले धेरैपल्ट भोट हाल्यौँ तर त्यसमा चाहिँ हामीले इभिएम इलेक्ट्रोनिक भोटिङ मेसिनद्वारा हामीले भोट हाल्ने गर्थ्यौँ तर योपालि चाहिँ धेरै वर्ष बाद हामीले ग्राम पञ्चायत र पञ्चायत समितिको इलेक्सन चाहिँ हामीले ब्यालट पेपरबाट चाहिँ हामीले भोट हाल्न गएको छौँ ब्यालट पेपरबाट र ब्यालट बक्समा चाहिँ हामीले भोट हाल्ने हामीले पर्नेछ र त्यसैले अब धेरै वर्षपछि हामीले भोट हालेको कारणले प्रायः मान्छेहरूलाई धेरै कन्फ्युजन पनि रहेको रहेछ र त्यसैले हामीले यो कन्फ्युजन हामी मान्छेहरूकोबाट दूर गर्नको लागि चाहिँ आज हामीले यो छोटो एउटा डेमोन्स्ट्रेसन ब्यालट पेपरको र ब्यालट बक्सको चाहिँ हामीले डेमोन्स्ट्रेसन गर्न लागिरहेछौँ र योपालि चाहिँ ब्यालट पेपर चाहिँ दुई खालको हुन्छ एउटा चाहिँ ग्राम पञ्चायतको लागि एउटा चाहिँ पञ्चायत समितिको लागि र यो जुन हामीले देखाउन गइरहेछौँ यो चाहिँ एउटा तपाईँहरूको जस्ट जानकारीको लागि मात्रै हामीले बनाएको हौँ र यसमा चाहिँ यो चाहिँ ओरिजिनल ब्यालट पेपर चाहिँ होइन तर यस्तै प्रकारको ब्यालट पेपर हुने गर्छ र ग्राम पञ्चायतको लागि चाहिँ यो सेतो रङको ब्यालट पेपर हुन्छ र पञ्चायत समितिको लागि चाहिँ यो गुलाबी रङको ब्यालट पेपर हुन्छ र ग्राम पञ्चायतको जब भोट हुन्छ त्यति बेला चाहिँ कसैमा चाहिँ सिङ्गल मेम्बर हुन्छ कोही कन्स्टिट्युएन्सीमा कोही कन्स्टिट्युएन्सीमा चाहिँ डबल मेम्बर कन्स्टिट्युएन्सी मेम्बरको सिट हुन्छ र ग्राम पञ्चायतको यो जुन चाहिँ सिङ्गल मेम्बरको जुन चाहिँ यो ब्यालट पेपर छ यसमा भोट हाल्दा चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ उहाँहरूको नाम हुन्छ यहाँ चाहिँ उनीहरूको सिम्बोल हुन्छ र यो सिम्बोलमा कुनै पनि क्यान्डिडेटलाई उहाँहरूले भोट दिनु सक्नुहुन्छ र भोट दिएर चाहिँ यसलाई फोल्ड गर्दाखेरि चाहिँ तपाईँले यसरी गर्नु हुँदैन तर यसलाई चाहिँ यो प्रकारले गऱ्यो भने चाहिँ यहाँको इङ्क पनि त्यही क्यान्डिडेटलाई लाग्छ र यो यसमा चाहिँ रिजेक्ट हुने चान्सेस कम्ती हुन्छ र तपाईँले यसरी गर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै स्योरली यो चाहिँ रिजेक्ट हुन्छ र फोल्ड गर्दाखेरि चाहिँ यसरी फोल्ड गरेर तपाईँहरूले यसलाई पनि यसरी गरेर चाहिँ ब्यालट पेपरमा यो तपाईँहरूले हाल्नु पर्यो र अर्को चाहिँ डबल सिटको चाहिँ यो प्रकारको ब्यालट पेपर हुन्छ र यसमा चाहिँ कन्फ्युजन नहोस् नहुनुहोस् यसमा चाहिँ दुईवटा मेम्बर हुन्छ एउटा ठुल्ठुलो जुन चाहिँ एरिया भएको जुन चाहिँ बुथ छ त्यसमा चाहिँ हामीले दुईवटा मेम्बर दिएका छौँ र दुईवटा मेम्बर दिएकोले गर्दाखेरि चाहिँ भोटको जुन चाहिँ यो ब्यालट पेपर हुन्छ यसमा दुईवटै मेम्बरको यहाँ चाहिँ नामहरू र सिम्बोल चाहिँ उठेको हुन्छ र सिट नम्बर वान यतापट्टि सिट नम्बर टू यतापट्टि हुन्छ र भोट हाल्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ दुईपट्टि नै भोट हाल्नु पर्यो र यो क्यान्डिडेटलाई पनि भोट हाल्नु पर्यो यो क्यान्डिडेटलाई पनि भोट हाल्नु पर्यो र भोट हालिसकेपछि फोल्ड गर्दाखेरि चाहिँ यसरी डाइरेक्ट नगरेर पहिला यसलाई पल्टाउनुहोस् त्यसपछि यसलाई यसरी पल्टाउनुहोस् र यसलाई यसो गरेर यसलाई फेरि फोल्ड गरेर यसलाई ब्यालट बक्समा चाहिँ हाल्नु पर्यो र पञ्चायत समितिको चाहिँ यो यस्तो खालके पिङ्क कलरको ब्यालट पेपर हुन्छ यसमा चाहिँ हाम्रो जोरबङ्लो क्षेत्रमा चाहिँ पञ्चायत समितिमा चाहिँ डबल कन्स्टिट्युएन्सी छैन र त्यसले गर्दाखेरि डबल मेम्बर छैन त्यसले गर्दा चाहिँ यो सिङ्गल मेम्बर मात्रै हुन्छ यसमा चाहिँ कुनै पनि क्यान्डिडेटलाई भोट हालेर यसलाई यसरी फोल्ड गरेर यो यसो गरेर चाहिँ हाल्नु पर्यो र तपाईँहरूलाई भोट दिँदाखेरि चाहिँ एकैचोटि दुईवटा तपाईँहरूलाई चाहिँ ब्यालट पेपर चाहिँ दिने छैन पहिला चाहिँ तपाईँहरूलाई ग्राम पञ्चायतको ब्यालट पेपर दिन्छ र तपाईँहरूले गएर ग्राम पञ्चायतको भोट हालेपछि मात्रै तपाईँहरूले पञ्चायत समितिको ब्यालट पेपर पाउनुहुन्छ र तपाईँहरूले पञ्चायत समितिको भोट हाल्नु सक्नुहुन्छ र कसै कसै मान्छेले हुनसक्छ भन्नुसक्छ कि म चाहिँ ग्राम पञ्चायतमा भोट हाल्दिनँ म चाहिँ पञ्चायत समितिको मात्रै हाल्छु भनेपछि चाहिँ उसले चाहिँ कदाचित पञ्चायत समितिको मात्रै ब्यालट पेपर चाहिँ पाउँदैन उसले ग्राम पञ्चायतको भोट चाहिँ हाल्नै पर्छ त्यसपछि चाहिँ मात्रै उसले पञ्चायत समितिको भोट हाल्नु सक्छ तर कोही व्यक्तिले भन्छ म पञ्चायत समितिको हाल्दिनँ ग्राम पञ्चायतको मात्रै हाल्छु भने चाहिँ उसले चाहिँ त्यो पाउँछ उसले ग्राम पञ्चायतको पञ्चायत समितिको नहाले पनि ग्राम पञ्चायतको मात्रै भोट हाल्छु भन्यो भने त्यो पनि पाउँछ
र तपाईहरुलाई यो हामीले जानकारी दिएका छौं है र तपाईहरुलाई हाम्रो जोरबुङलो सुके पोखरी खण्ड विकास कार्यालयको कुनै पनि पञ्चायतका मेम्बर होस् या कुनै पनि व्यक्तिहरुलाई कुनै पनि कन्फ्युजन छ भने चाहिँ तपाईहरुले आएर खण्ड विकास कार्यालयमा इलेक्सन सेक्सनमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ।